वाणिज्य नीति कस्तो हुनुपर्छ, हामीले वाणिज्य नीतिलाई सँगसँगै लानको लागि आर्थिक कुटनीतिलाई कसरी अगाडि बढ्ने, हामीले हाम्रा वस्तु उत्पादन गरेर मात्रै हुँदैन, ती वस्तुहरूको बजारीकरण गर्नुपर्छ, ती वस्तुलाई विदेशमा पठाउनुपर्छ, बजारको मार्केट खोज्नुपर्छ। यस अर्थमा हाम्रा कुटनीतिक नियोगहरूलाई कसरी अगाडि बढाउने, वास्तवमा अब हाम्रा कुटनीतिक नियोगहरू सबभन्दा बढी चाहिँ आर्थिक कुटनीतिमै ध्यान दिनुपर्छ मलाई लाग्छ, किनभने अबको रणनीति भनेको चाहिँ अर्थतन्त्रको सुधार नभइकन हामी कहीँ पनि पुग्दैनौँ। जबसम्म हामी अर्थतन्त्र सुधार गर्न सक्दैनौँ, जबसम्म हामी रेमिटेन्समा भर पर्छौँ, जबसम्म हामी आयातको राजस्वमा भर पर्छौँ, देश अगाडि बढ्न बडा गाह्रो हुन्छ। हामीले निर्यात गर्छौँ भने मात्रै हुँदैन, के निर्यात गर्नु, उत्पादनदेखि नै हामी क्रियाशील हुनुपर्छ। उत्पादन कहाँ छ, कसरी गर्न सकिन्छ, त्यसलाई बजारसम्म, आम नागरिकको खपत गर्ने ठाउँसम्म, सँगसँगै यदि त्यसलाई निर्यात गर्ने हो भने भन्सार बिन्दुसम्म हामीले कसरी पुर्याउने, र भन्सार बिन्दुसम्म त मात्रै पुर्याएर हुँदैन, त्यसलाई अन्तर्राष्ट्रिय बजारमा कसरी पुर्याउने, कसरी उहाँको चाहनालाई हाम्रा वस्तुहरूले परिपूर्ति गर्न सक्छन्, त्यसतर्फ पनि हामी अगाडि बढ्नुपर्छ। कसरी सहज रूपमा निर्यात भएका वस्तु अन्तर्राष्ट्रिय स्तर पुर्याउने भन्ने कुरा पनि सँगसँगै लानु परेको छ।